स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आजको हाम्रो यस क्लासमा हामीले पढ्नेछौँ डबल कोलम क्यास बुक। हाम्रो यस क्लासको मेन टपिक रहेको छ डबल कोलम क्यास बुक। अब यो भन्दा हामीले अघिल्लो क्लासहरुमा चाहिँ के कुरा गरेका थियौं भन्दा त सिम्पल कोलम क्यास बुक हैन, सिम्पल क्यास बुक भनेर कुरा गरेका थियौं। अब हामीले डबल कोलम क्यास बुकको कुराहरु गर्छौं है त। ल अब सुरुमा हामीले डबल कोलम क्यास बुक भनेको के हो भनेर बुझ्नुपर्छ। Cash book having two amounts in each side, that is debit and credit हैन। कुनै पनि क्याश बुक जसको चाहिँ के हुन्छ त डेबिट र क्रेडिट दुईटा अकाउन्ट हुन्छ हैन। जस्तै अब हामीले एक्जाम्पलमा फर एक्जाम्पल discount account and cash account। अब एउटा बिजनेस अर्गनाइजेसनमा के हुन्छ हैन, एउटा बिजनेसमा चाहिँ के हुन्छ त भन्दा कुनै पनि सामान हामीले बेच्दाखेरि, कुनै पनि आफ्नो कस्टमरहरुलाई सामान बेच्दाखेरि हामीले के दिन्छौं त डिस्काउन्ट दिन्छौं हैन। अब उनीहरुले हामीसँग डिस्काउन्ट माग्छन् हैन, अनि त्यही भएर चाहिँ हामीले उनीहरुलाई डिस्काउन्ट प्रोवाइड गर्छौं। अनि हामीले क्याश अकाउन्टको कुराहरु छ हो। यस्तो खालको दुईटा अकाउन्टहरु चाहिँ हाम्रो डबल कोलम क्याश बुकमा चाहिँ आउँछ है त। ल जस्तै एक्जाम्पलमा लियौं, राम सोल्ड गुड्स आरएस 40,000 हैन। अनि फेरि के भयो त, अब पेड टु राम रुपीस 39,000 इन फुल इन्स्टलमेन्ट। ल अब यो ट्रान्जेक्सनले चाहिँ हामीलाई के भन्छ त भन्दा रामले चाहिँ सामान बेचेको छ। कतिमा बेचेको छ त 40,000 मा। फेरि अनि रामलाई चाहिँ कति पैसा तिरिएको छ त, अब जस्तै राम सोल्ड गुड्स आरएस 40,000 टु हरि हैन। हरिलाई रामले 40,000 को सामान बेच्यो। अब हरि पेड टु राम रुपीस 39,000 इन फुल इन्स्टलमेन्ट। अब हरिले चाहिँ के गर्यो त रामलाई 39,000 मात्रै दियो। फुल इन्स्टलमेन्टमा उले पैसा सबै तिरिसक्यो भनेपछि अब 1000 हाम्रो बाँकी रह्यो नि 40,000 मा त हैन, 1000 बाँकी रह्यो हो। अब यो चाहिँ के हुन्छ त भन्दा हामीले डिस्काउन्ट प्रोवाइड गरेको हैन, डिस्काउन्ट दिएको रामलाई हरिलाई डिस्काउन्ट दिएको भन्ने कुराहरु चाहिँ आउन सक्छ हो। यस्तो खालको दुईटा अकाउन्टहरु चाहिँ आयो भने हामीले डबल कोलम क्याश बुक भनेर भन्छौं है त। अब डबल कोलम क्याश बुकमा चाहिँ डिस्काउन्ट मात्रै नभएर बैंक अकाउन्टको कुराहरु पनि आउन सक्छ। जस्तै अब यही एक्जाम्पलमा हरि पेड टु राम रुपीस 39,000 इन फुल इन्स्टलमेन्ट भनियो हैन। बाइ चेक भनियो भने हैन, हरिले चाहिँ चेकबाट पैसा तिरेको छ भन्यो भने यहाँ के आउँछ त बैंक भनेर आउँछ। चेक भनेको त बैंकबाट तिर्ने हो नि हो। अब बैंक अकाउन्ट पनि आउन सक्छ हैन हो। यस्तो खालको दुईटा अकाउन्ट चाहिँ हाम्रो कुनै पनि एउटा ट्रान्जेक्सनमा प्रेजेन्ट भयो भने चाहिँ हामीले त्यसलाई के भन्छौं त डबल कोलम क्याश बुक भनेर भन्छौं। त्यसलाई केमा रेकर्ड गरिन्छ त डबल कोलम क्याश बुकमा चाहिँ रेकर्ड गरिन्छ। ल हाम्रो यो एक्जाम्पलको कुराहरु पनि भयो। अब कस्तो खालको सिचुएसन हुन सक्छ भन्दा जस्तै क्याश बुक विथ डिस्काउन्ट एन्ड क्याश। जस्तै अब डिस्काउन्ट र क्याश मात्रै हुन सक्यो हैन। त्यसपछि हाम्रो क्याश बुक विथ क्याश एन्ड बैंक। अब डिस्काउन्ट र क्याश मात्रै आउन सक्यो हैन, अब बैंक र क्याश मात्रै नै आउन सक्यो क्या। यो दुईटामा चाहिँ कुनै एउटा ट्रान्जेक्सन चाहिँ हाम्रो ट्रान्जेक्सनले एउटा कुरा भन्यो भने चाहिँ यस्तो खालको अकाउन्टलाई हामीले केमा रेकर्ड गर्छौं त डबल कोलम क्याश बुकमा चाहिँ रेकर्ड गर्छौं। ल यो भयो हाम्रो एक्जाम्पलको कुरा। ल अब सजिलो छ हाम्रो डबल कोलम क्याश बुक, कुनै गाह्रो यसमा मान्नुपर्ने कुरा पनि छैन हैन। अब हामी फर्मेट बनाउँछौं अनि एउटा न्युमेरिकल गरेपछि त हामीले बुझि नै हाल्छौं हैन, सजिलोसितै बुझ्छ हामीले। ल अब हामी के गरौँ त एउटा फर्मेट बनाउँ है त। फर्मेट बनाएपछि चाहिँ हामीलाई एकदम बुझ्न चाहिँ फेरि सजिलै हुन्छ। ल अब एउटा फर्मेट हाम्रो सुरुमा हामीलाई के चाहिन्छ त टेबल चाहिन्छ एउटा। यो भयो हाम्रो टेबल। हामीले के गर्न लागेको हो त डबल कोलम क्याश बुक, डबल कोलम क्याश बुकको फर्मेट बनाउन लागेको।
अब सुरुमा हाम्रो के हुन्छ त भन्दा डेट हैन, डेट हुने भयो। त्यसपछि हाम्रो पार्टिकुलर्स, त्यसपछि लेजर फोलियो नम्बर र हाम्रो अब यहाँ के हुन्छ त दुईटा अकाउन्ट हुन्छ। जस्तै एउटा भयो हाम्रो क्याश अकाउन्ट र अर्को भयो हाम्रो बैंक अकाउन्ट। त्यसपछि फेरि हाम्रो डेट, पार्टिकुलर्स, लेजर फोलियो नम्बर र हाम्रो क्याश अकाउन्ट र बैंक अकाउन्ट। यसरी हामीले बनाउने फर्मेट यो के हो त डबल कोलम क्याश बुक हो। र यो फर्मेट पनि एक्जाममा एकदम इम्पोर्टेन्ट छ है। फर्मेट भएन भने चाहिँ हामीले एक्जाममा ट्रान्जेक्सन्सहरूलाई रेकर्ड गर्न सक्दैनौँ, किनभने फर्मेटले पनि हाम्रो मार्क्स चाहिँ क्यारी गरिरहेको हुन्छ। यदि हामीलाई फर्मेट बनाउन आएन भने हामीले एक्जाममा मार्क्स ल्याउन सक्दैनौँ। त्यही भएर यो फर्मेट बनाउँदाखेरि पनि एकदम ध्यान दिनुपर्छ है त। ल सुरुमा हाम्रो डेटको कुराहरू भयो, त्यसपछि पार्टिकुलर्स, लेजर फोलियो नम्बर र अमाउन्ट, त्यसपछि डेट, सरी हाम्रो के हुन्छ त डबल कोलम क्याश बुक भइसकेपछि के हुन्छ त क्याश हुन्छ एउटा र बैंक हुन्छ। फेरि हाम्रो के हुन्छ डेट, पार्टिकुलर्स, लेजर फोलियो नम्बर र हाम्रो क्याश र बैंक। ल यस्तो खालको दुईटा अकाउन्ट चाहिँ हाम्रो ट्रान्जेक्सनमा आयो भने हामीले यसरी डबल कोलम क्याश बुकको फर्मेट बनाउँछौँ। अब हाम्रो लेफ्ट साइडमा के हुन्छ त डेबिट साइड हुन्छ र क्रेडिट साइडमा हाम्रो राइट साइडमा चाहिँ क्रेडिट साइड हुन्छ। यसरी चाहिँ हामीले डबल कोलम क्याश बुकको फर्मेट बनाउँछौँ। यो भयो हाम्रो क्याश अकाउन्ट र बैंक अकाउन्टको कुरा। अब डिस्काउन्ट र बैंक अकाउन्ट आयो भने के हुन्छ त हामीले त्यसरी नै यहाँ क्याशको ठाउँमा डिस्काउन्ट राख्छौँ र बैंक अकाउन्ट राख्छौँ। यदि बैंक अकाउन्टको ठाउँमा डिस्काउन्टको कुराहरू आयो भने के हुन्छ त क्याश अकाउन्ट एज इट इज रहन्छ र बैंक अकाउन्टको ठाउँमा चाहिँ हामीले डिस्काउन्ट अकाउन्ट लेख्छौँ। ल यसरी चाहिँ हामीले डबल कोलम क्याशको फर्मेट पनि प्रिपेयर गर्यौँ। अब हाम्रो मेन भनेको के छ त एउटा मेन अर्को टपिक भनेको हाम्रो के छ भन्दा कन्ट्रा इन्ट्री। कन्ट्रा इन्ट्री कन्ट्रा इन्ट्री भनेको चाहिँ के हो भन्दा कुनै पनि डेबिट साइड र क्रेडिट साइडमा चाहिँ एउटै टाइममा रेकर्ड हुने ट्रान्जेक्सनलाई चाहिँ हामीले कन्ट्रा इन्ट्री भनेर भन्छौँ हैन। डेबिट साइडमा पनि हुने क्रेडिट साइडमा पनि हुने ट्रान्जेक्सनलाई चाहिँ कन्ट्रा इन्ट्री भनेर भन्छौँ। जस्तै अब इक्जाम्पल लिउँ हामी, क्याश पेड टु बैंक, बैंक रुपिस 1000। ल 1000 चाहिँ हामीले ब्याङ्कमा क्यास पे गरेको छौँ भनेपछि अब हाम्रो के आयो त यहाँ क्याश अकाउन्टको कुराहरू पनि आयो, बैंक अकाउन्टको कुरा पनि आयो नि। हो यस्तो खालको ट्रान्जेक्सनलाई चाहिँ हामीले कन्ट्रा इन्ट्री भनेर भन्छौँ क्या है। ल यसको जर्नल के हुन्छ त ब्याङ्कले पैसा पायो भनेपछि के हुन्छ त बैंक अकाउन्ट डेबिट हुन्छ। त्यसपछि क्यास पे गरियो हैन, बैंक अकाउन्ट डेबिट रुपिस 1000 र टु क्यास अकाउन्ट हाम्रो रुपिस 1000 हैन। अब यो ट्रान्जेक्सनलाई चाहिँ हामीले यो डबल कोलम क्याश बुकमा कसरी रेकर्ड गरिन्छ त भन्दा जस्तै बैंक अकाउन्ट डेबिट भयो हैन। बैंक अकाउन्ट डेबिट भइसकेपछि हामीले डेबिट साइडमा टु क्याश अकाउन्ट भनेर इन्ट्री गर्नु पर्यो। अनि फेरि हाम्रो क्याश अकाउन्ट कहाँ छ त क्रेडिटमा छ भनेपछि हामीले फेरि बैंक अकाउन्टलाई फेरि क्रेडिट साइडमा लेख्नु पर्यो। हो यसरी डेबिट साइड र क्रेडिट साइडमा चाहिँ ट्रान्जेक्सन्सहरू इन्ट्री भयो भने त्यसलाई हामीले कन्ट्रा इन्ट्री भनेर भन्छौँ। अब हामी न्युमेरिकल गर्दै जाँदाखेरि चाहिँ यस्तो खालको प्रब्लमहरू आउँछ र हामीलाई त्यसरी बुझ्न चाहिँ सजिलो हुन्छ है त। अब हामी एउटा न्युमेरिकल गर्छौँ अनि त्यो अनुसार चाहिँ हामी बुझ्दै जान्छौँ। र हाम्रो कन्ट्रा इन्ट्रीलाई चाहिँ हामीले डबल कोलम क्याश बुकमा कसरी डिनोट गरिन्छ त भन्दा सी भन्ने लेटरले चाहिँ यसरी डिनोट गरिन्छ है त। ल अब हामी एउटा न्युमेरिकलतिर जाउँ। सुरुमा त हामीलाई अब के चाहियो त ट्रान्जेक्सन चाहियो। जस्तै अब इक्जाममा जसरी सोध्छ म त्यसरी नै ल्याङ्ग्वेज दिएर चाहिँ हजुरहरूलाई ट्रान्जेक्सन लेख्छु हैन। फलोइङ ट्रान्जेक्सन्स प्रिपेयर क्याश बुक with cash and
डिस्काउन्ट कोलम। क्यास र डिस्काउन्ट कोलम बनाएर चाहिँ हामीले क्यास बुक बनाउनु पर्ने छ भनेर भनेको छ। अन दी मन्थ अफ अप्रिल 2017, अप्रिल 2017 को चाहिँ हामीले अब क्यास बुक बनाउनु पर्ने छ। ल ट्रान्जेक्सन्स हाम्रो के छ त, अप्रिल 1 मा ओपनिङ ब्यालेन्स इन ह्यान्ड ₹10,000 हैन। त्यसपछि हाम्रो अप्रिल 2 मा के छ त, क्यास डिपोजिटेड इन्टु बैंक ₹5,000। त्यसपछि हाम्रो अप्रिल 3 मा के छ त, क्यास रिसिभ्ड फ्रम सुनिता एगेन्स्ट bad debt previously written off as ₹300। पहिलाको पैसा पाउनु बाँकी पैसा चाहिँ सुनिताले चाहिँ रिसिभ गर्यो, सुनिताले चाहिँ पैसा तिर्यो हैन। ल त्यसपछि हाम्रो जान्छौं अप्रिल 9 मा, क्यास received ₹2150 from Vinod in full settlement of ₹2200। ल अब यसरी नै हामीले चाहिँ यो ट्रान्जेक्सनको चाहिँ क्यास बुक विथ क्यास एन्ड डिस्काउन्ट भनेर डबल कोलम क्यास बुक चाहिँ प्रिपेयर गर्छौं है त। सुरुमा हामीलाई के चाहियो त, अब फर्मेट चाहियो हैन। अब हामी फर्मेट बनाऊ। फर्स्ट पोर्सनमा हाम्रो के हुन्छ त, डेट पार्टिकुलर्स लेजर फोलियो नम्बर, त्यसपछि हाम्रो एउटा क्यास कोलम हुन्छ र हामीलाई अर्को के चाहिएको छ त, डिस्काउन्ट कोलम चाहिएको छ। डिस्काउन्ट, त्यसपछि फेरि डेट पार्टिकुलर्स लेजर फोलियो नम्बर र हाम्रो क्यास र डिस्काउन्ट। ल यो भयो हाम्रो फर्मेट। अब हामीले राइट साइडमा डेबिट लेख्छौं र लेफ्ट साइडमा राइट साइडमा क्रेडिट लेख्छौं र लेफ्ट साइडमा डेबिट लेख्छौं। र हाम्रो हेडिङ चाहिँ के छ त, डबल कोलम क्यास बुक विथ क्यास एन्ड डिस्काउन्ट कोलम। ल डेट पार्टिकुलर्स लेजर फोलियो नम्बर, त्यसपछि हाम्रो क्यास भयो एउटा र अर्को डिस्काउन्ट। त्यसपछि डेट पार्टिकुलर्स लेजर फोलियो नम्बर, क्यास र डिस्काउन्ट। ल यो फर्मेट अनुसार चाहिँ हामीले अब यसरी चाहिँ हामीले डबल कोलम क्यास बुक चाहिँ प्रिपेयर गर्छौं है त। सुरुमा हाम्रो ट्रान्जेक्सन के छ त भन्दा, अप्रिल 1 मा ओपनिङ ब्यालेन्स इन ह्यान्ड ₹10,000 भनेको के रहेछ त, अब कुनै पनि ब्यालेन्स कुनै पनि बिजनेस स्टार्ट गर्दा चाहिँ ओपनिङ ब्यालेन्स कति रहेछ त, 10,000 रहेछ हैन। भनेपछि हामीले यसलाई कसरी रेकर्ड गर्छौं भन्दा, ओपनिङ ब्यालेन्स इन ह्यान्ड भनेको क्यास इन ह्यान्ड, क्यास इन ह्यान्ड भनेर पनि भन्छौं है। क्यास इन ह्यान्ड भनेको चाहिँ हामीले अब यसलाई डेबिट साइडमा इन्ट्री गर्छौं। डेबिट साइडमा इन्ट्री गर्नलाई हामीले अप्रिल 1
टु ब्यालेन्स ब्रट डाउन। अब टु ब्यालेन्स ब्रट डाउन हैन, ओपनिङ ब्यालेन्स भनेको चाहिँ के हो त भन्दा हाम्रो यो भन्दा अगाडिको जस्तै मन्थ अफ अप्रिल भनेको छ भने जस्तै अप्रिल भन्दा अगाडिको मन्थमा चाहिँ हाम्रो ब्यालेन्स कति रहेको थियो त, डेबिट ब्यालेन्स कति रहेको थियो, त्यो ब्यालेन्सलाई चाहिँ हामीले ओपनिङ ब्यालेन्स भनेर भन्न सक्छौं हैन, जसलाई चाहिँ हामीले क्याश इन ह्यान्ड पनि भनेर भन्छौं। टु ब्यालेन्स बिडी हाम्रो डेबिट ब्यालेन्स पहिला कति रहेछ त, क्याशमा 10,000, क्याश कोलममा हामीले 10,000 भनेर रेकर्ड गर्छौं ल। त्यसपछि अप्रिल 2 मा क्याश डिपोजिटेड इन्टु बैंक रुपीज 5,000 भनेको बैंकमा चाहिँ क्याश डिपोजिट गरेको छ कति त 5,000। यसको जर्नल के हुन्छ त हाम्रो बैंक अकाउन्ट डेबिट टु क्याश अकाउन्ट भनेपछि हामीले अहिले यहाँ के को हामीले यो क्याश बुक बनाइरहेको त क्याश बुक विथ डिस्काउन्ट एन्ड क्याश भनेपछि क्याश हाम्रो कहाँ छ त, क्याश हाम्रो क्रेडिट साइडमा छ। जस्तै बैंक अकाउन्ट डेबिट टु क्याश अकाउन्ट भइसकेपछि क्रेडिट साइडमा चाहिँ अब हामीले अप्रिल टु बाई बैंक अकाउन्ट कति छ त हाम्रो 5,000 चाहिँ हाम्रो क्याश हो। बुझियो त यो कुरा, एकचोटि फेरि हेरौँ है त। क्याश डिपोजिटेड इन्टु बैंक भनेको के हो त, बैंक अकाउन्ट डेबिट टु क्याश अकाउन्ट हो। टु क्याश अकाउन्ट क्रेडिटमा भइसकेपछि हामीले क्रेडिट साइडमा इन्ट्री गर्नु पर्यो। क्रेडिट साइडमा हामीले बाई बैंक अकाउन्ट भनेर इन्ट्री गरियो, जसरी हामीले लेजरहरू बनाएको थियौं त्यसरी नै हामीले इन्ट्री गरियो हैन ल। अब हामी अप्रिल 3 मा जाउँ। अप्रिल 3 मा के भनेको छ त, क्याश रिसिभ फ्रम सुनिता एगेन्स्ट ब्याड डेट प्रिभियसली रिटर्न अफ एज आरएस 300 पहिल्यै पाउनु पर्ने पैसा चाहिँ अब सुनिताले चाहिँ तिरेको छ भनेर भनेको छ। भनेपछि के हुन्छ त, अब ब्याड डेट भनेर हामीले भनेको छौं है, ब्याड डेट भनेको चाहिँ पाउनु पर्ने पैसा भनेपछि ब्याड डेट अकाउन्ट डेबिट टु के भयो त क्याश अकाउन्ट भयो हैन, सुनिताबाट चाहिँ पैसा आएको हो हैन। यसको जर्नल के भयो त, क्याश रिसिभ फ्रम सुनिता एगेन्स्ट ब्याड डेट प्रिभियसली रिटर्न अफ एज रुपीज 300 ए भनेपछि के आयो त हाम्रो क्याश आयो नि हैन, क्याश आयो। क्याश अकाउन्ट डेबिट लेख्छौं टु के तिरेको हो त सुनिताले ब्याड डेट भनेपछि के हुन्छ त यहाँ टु ब्याड डेट क्याश आएको हो नि त हामीलाई हैन, क्याश कति आएको हो त 300 आएको हो। भनेपछि अब हामीले डेबिट साइडमा चाहिँ अप्रिल 3 मा टु ब्याड डेट कति रुपैयाँ त हाम्रो 300 ल। त्यसपछि अप्रिल 9 मा जाउँ। अब अप्रिल 9 मा के भनेको छ त, क्याश रिसिभ रुपीज 2150 फ्रम विनोद इन फुल सेटलमेन्ट अफ रुपीज 2200 हैन। अब विनोदलाई चाहिँ 2200 को सामान बेचेको रहेछ भनेर बुझ्नु पर्यो हैन। अनि विनोदले कति पैसा दियो त 2150 दियो भनेपछि बाँकी पैसा कहाँ गयो त, अब हाम्रो बाँकी कति रहन्छ त 50 रुपीज बाँकी रहन्छ। त्यो भनेको चाहिँ यहाँ के छ त डिस्काउन्टको कुराहरू छ हैन। जस्तै कसैले विनोदलाई 2200 पर्ने सामान बेचेको छ हैन, अनि विनोदले चाहिँ त्यो सामान बेच्ने मान्छेले कति रुपैयाँ दियो त 2150 2150 रुपीज दियो भनेपछि 50 रुपीज के पायो त विनोदले डिस्काउन्ट पायो। अब यो यसको जर्नल के हुन्छ त हाम्रो क्याश अकाउन्ट डेबिट हैन, डिस्काउन्ट अकाउन्ट डेबिट टु विनोद अकाउन्ट हुने भयो। भनेपछि हामीले के गर्छौं त, अब क्याश अकाउन्ट डेबिटमा भइसकेपछि के हुन्छ त हाम्रो क्याश अकाउन्ट डेबिटमा भएपछि डेबिट साइडमा हामीले राख्नु पर्यो हैन। कसले हामीलाई तिरेको हो त विनोदले तिरेको हो भनेपछि अप्रिल 9 टु विनोद अकाउन्ट विनोदले क्याश कति तिरेको हो त 2150 2150 र 50 रुपैयाँ चाहिँ हाम्रो के भयो त डिस्काउन्ट भयो भनेपछि हामीले 50 रुपैयाँलाई चाहिँ डिस्काउन्टमा राख्छौं ल। यसरी चाहिँ हामीले यो ट्रान्ज्याक्सनलाई क्याश बुक विथ क्याश एन्ड डिस्काउन्ट कोलममा चाहिँ यसरी ट्रान्ज्याक्सन्सहरुलाई इन्ट्री गर्छौं। अब हाम्रो के चाहियो त हामीलाई डेबिट साइडमा चाहिँ हाम्रो अमाउन्ट हेभियर छ कि क्रेडिट साइडमा हेभियर छ भनेर हेर्छौं है त। डेबिट साइडमा हाम्रो 10,000 प्लस 2,150 भनेको 12,150 प्लस 300 भनेको कति हो त 12,450। तर हाम्रो क्रेडिट साइडमा कति छ त 5,000 मात्रै छ नि। अब हामीले कता ब्यालेन्स थप्नु पर्यो त क्रेडिट साइडमा थप्नु पर्यो भनेपछि अप्रिल 30 मा चाहिँ हामीले
बाई ब्यालेन्स सिडी गर्नु पर्यो। कति थप्नु पर्यो त अब हामीले 12,450 बाट 5,000 घटाउँदाखेरि कति थप्नु पर्छ त 7,450 रुपीस हैन। ल त्यसै गरी हामीले डिस्काउन्टमा पनि 50 रुपीस राख्नुपर्छ र हामीले यो डिस्काउन्टमा चाहिँ 50 रुपीस राखे पनि हुन्छ नराखे पनि हुन्छ हैन। त्यसले चाहिँ डिस्काउन्टले चाहिँ हामीलाई कुनै पनि फरक पार्दैन, किनभने हाम्रो मेन कुरा भनेको क्याश अकाउन्टमा आउँछ। सबै कुराहरु चाहिँ हाम्रो क्याशले चाहिँ डिफरेन्स पाइरहेको हुन्छ। यसरी हामीले अब टोटल गर्छौं है त 12,450 यता पनि हाम्रो कति भयो त 12,450। ल यता 50 रुपीस यता पनि 50 रुपीस। अब हाम्रो डेबिट साइड हेभियर भइसकेपछि के हुन्छ त अब मे 1 मा चाहिँ हाम्रो डेबिट ब्यालेन्स कति आउँछ टु ब्यालेन्स बिडी ब्रट डाउन कति आयो त हाम्रो 7,450। ल यसै गरी चाहिँ हामीले अब अरु ट्रान्ज्याक्सन्सहरु पनि रेकर्ड गर्छौं। ल यसरी नै हजुरहरुले अरु ट्रान्ज्याक्सन्सहरु रेकर्ड गर्न चाहिँ सिक्नु होला, प्र्याक्टिस गर्नु होला घरमा बसेर हैन। आजको लागि यति नै। अब कुनै पनि कुराहरु कन्फ्युजन भएमा नबुझेमा चाहिँ हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्दिनु होला। यति भन्दै आजको क्लास यही इन्ड गर्छु। थ्यांक यू भेरी मच फर वाचिङ।